एउटा त कानुनी कुरा छ, पार्टी गठन भएको पाँच वर्ष अगाडि पार्टी विभाजन भएको खण्डमा पार्टी विभाजन गर्ने व्यक्ति उहाँको पद चाहिँ खारेज हुन्छ, त्यस कारण चाहिँ अब त्यो सम्भावना छैन, एउटा कानुनी कुरो छ। दोस्रो, हामीभित्र जुन साथीहरू हुनुहुन्छ, दसजना साथीहरू हुनुहुन्छ, राष्ट्रिय सभामा आठजना हुनुहुन्छ, अहिलेसम्मको मनस्थिति उहाँहरूको पार्टी विभाजनको छैन र उहाँहरू काममा लागिरहनु भएको छ, पार्टीको सामिप्यतामा हुनुहुन्छ, अध्यक्ष माधवका नेपालसँग सँगै कुराकानी गरिरहनु भएको छ, दलको बैठकहरूमा उपस्थित भइरहनु भएको छ भनेपछि त्यो त सम्भावना छैन। तर के भने अब जसपा फुटेको भएर नेकपा एकीकृत समाजवादी पनि फुट्छ कि भन्ने आशंका होला, तर चाहिँ त्यो सम्भावना छैन, त्यस कारण यो म पहिले प्रश्न पार्न चाहन्छु। र त्यसपछि दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अब हामी महाधिवेशनमा छौँ र चाहिँ हामी सत्ता गठबन्धन पनि सँगै छौँ। अब के हो भन्दाखेरि सत्ता गठबन्धनको कुरो गर्दाखेरि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेस एकीकृत समाजवादी र चाहिँ जसपा मिलेर सरकार बनाउने कुरो अहिले त्यसतर्फ कुनै खालको पहल प्रयत्न त्यो सोच पनि बनेको छैन र अहिले चाहिँ जे यो सरकार छ हामीले समर्थन दिएका छौँ, छलफलमा छौँ पुष्पकमल दाल, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायतको टिम छलफलमा छ, त्यस कारण चाहिँ हामी सत्ताबाट बाहिरिने कुरो पनि छैन। बरु के छ भन्दाखेरि अझै सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीको के मुख्यमन्त्री हुने भए त्यहाँ समर्थन दिँदै हुनुहुन्छ, हामीले कोशीमा हिक्मत कार्कीलाई समर्थन दियौँ, त्यस कारण चाहिँ बरु के छ भने यो हरेक ठाउँमा हाम्रो एकता जोडिँदै गएको छ, एकता बलियो हुँदै गएको छ, त्यस कारण चाहिँ पार्टीमा पार्टीबाट तपाईँले भन्नुभयो नि दुई धार भयो रे केन्द्रीय कमिटीको बैठकमा, त्यो बिल्कुल होइन, म अध्योपान्त छु, म पनि त्यो एउटा छलफल गर्ने टिमको प्रमुख हो र मैले सबै नोट पनि गरेको छु। अब सरकारबाट बाहिरिने कुरो भएकै छैन, हामी अहिले जे सरकारमा छौँ हामी सरकार नै रहन्छौँ।